हेलो एभ्रिबडी सबैजना नानी बाबुहरू। अब आज हामीले चाहिँ ग्रामर फेरि स्टार्ट गर्छौँ। पहिलाको भिडियो मलाई हटाउनु पर्यो किनभने कपिराइट स्ट्राइक आउन सक्थ्यो। स्ट्राइक आयो भने फेरि च्यानल एकैचोटि जान्थ्यो, किनभने मैले वेबसाइटबाट चाहिँ सबै पढाएको थिएँ। अब वेबसाइटको स्क्रिन रेकर्ड गरेको थिएँ, त्यही भएर के है। ल अब हामीले यही सुरुबाट पढ्छौँ सबै। अब चाहिँ फुल ग्रामर। पहिला अलिकति के भएको थियो भने फास्ट फास्ट पढाएर चाहिँ डिटेलमा बुझाएको थिएन। अब क्लियरली पुरै डिटेलमा मैले बुझाउँछु है। ल स्टार्ट गरौँ। अब सुरुमा छ हाम्रो सिन्ट्याक्स पढ्नुपर्छ सुरुमा है। यसमा सब्जेक्ट भर्ब एग्रिमेन्ट सुरुमा हेरौँ। सिङ्गुलर सब्जेक्टले चाहिँ सधैँ सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर सब्जेक्ट भनेको कस्तो सब्जेक्ट भने जसले चाहिँ एउटा कुरा के गर्न सकिने कुराहरू सिङ्गुलर देखाएको छ कि एक वचन देखाएको छ होइन। प्लुरल भनेको चाहिँ एकभन्दा बढी है, एकभन्दा बढी देखाउनेले प्लुरल भर्ब लिन्छ। सिङ्गुलर भर्ब भनेको के हुन्छ अरे हेर, प्रेजेन्टमा हुन्छ, इज हुन्छ, एम हुन्छ, अनि चाहिँ हेज हुन्छ होइन। यो चाहिँ के भयो, सिङ्गुलर भर्ब भयो। अनि चाहिँ प्लुरल भर्ब के हुन्छ, प्लुरल भर्ब हुन्छ आर हुन्छ, अनि पास्ट टेन्समा गर्दा वेयर हुन्छ, ह्याड हुन्छ, ह्याभ हुन्छ, बुझ्यौ। अनि विलको चाहिँ दे विल पनि हुन्छ, आई विल पनि हुन्छ। विललाई चाहिँ त्यसरी सिङ्गुलर प्लुरल चाहिँ त्यसरी छुट्याउनन् होइन। अब जाम हामी सिङ्गुलर सब्जेक्ट हेर। सिङ्गुलर सब्जेक्टमा हेर, आई यु हि सी इट राम सीता बोय भनेर चाहिँ सिङ्गुलर सब्जेक्ट दियो। अब चाहिँ सिङ्गुलर भर्बमा हेर, एम इज वाज हेज डज डज भी5 पनि चाहिँ सिङ्गुलर भर्ब हुन्छ है। अनि भी1 चाहिँ के हुन्छ, प्लुरल भर्ब। ल अनि प्लुरल सब्जेक्टमा वी यु दे राम श्याम भने त्यही सब्जेक्ट भनेको चाहिँ के हो थाहा छैन तिमीलाई? सब्जेक्ट भनेको जसले काम गर्छ। राम इज वाकिङ, कसले काम गरेको, रामले हो। राम के भयो, सब्जेक्ट भयो, अगाडि आउँछ कि सब्जेक्ट फेरि, बुझ्यौ नि। अब सब्जेक्टमा चाहिँ नाउन प्रोनाउनको चाहिँ प्रयोग हुन्छ। अब सब्जेक्ट र प्रेडिकेटको बारेमा पनि भिडियो बन्छ, त्यसमा पनि हेरौँला है। ल अब नाउनमा एसइएस आइइएस थपेपर चाहिँ प्लुरल नाउन हुन्छ। के हुन्छ, एसइएस आइएस थपेपर नाउन चाहिँ के हुन्छ, प्लुरल नाउन हुन्छ। भर्बमा फेरि एसइएस आइएस थपेपर भर्ब के हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। इक्जाम्पल पनि छ, मोहन वाज अलवेज लेट। मोहन वाज भन्यो, मोहनले चाहिँ सिङ्गुलर भर्ब सब्जेक्ट हो, सिङ्गुलर भर्ब ल्यायो वाज भनेर। आईले सधैँ चाहिँ के भन्छ, सिङ्गुलर र प्लुरल चाहिँ लिन्छ अरे के। हेर जस्तो आईले एम पनि ल्यायो, आईले ह्याभ पनि ल्यायो। एम चाहिँ सिङ्गुलर हो, अनि ह्याभ चाहिँ के हो, ह्याभ चाहिँ प्लुरल हो। अनि चाहिँ युलाई चाहिँ सधैँ सिङ्गुलर प्लुरल सब्जेक्टमा राखिन्छ, तर भर्ब भने चाहिँ प्लुरल हुन्छ। अब यु चाहिँ सिङ्गुलर र प्लुरल सब्जेक्टमा चाहिँ राखिन्छ। युआर पनि भनेको एउटालाई पनि हुन्छ, युआर भनेको धेरैलाई पनि भनिन्छ भने, तर भर्ब चाहिँ सधैँ के हुन्छ, आर नै हुन्छ, प्लुरल भर्ब नै युज हुन्छ। हेर युआर भन्यो देख्यौ नि, सधैँ युसँग आर नै लाग्छ फेरि। अब अर्को हेर, निड नट डेयर नट सिङ्गुलर र प्लुरल भावमा प्रयोग गरिन्छ, तर भर्ब भने प्लुरल हुन्छ अरे। निड नट डेयर नटको सिङ्गुलर र प्लुरलको चाहिँ भाव जुन सेन्टेन्समा त्यसले व्यक्त गर्न खोजेको हुन्छ नि, त्यसको चाहिँ मेन लक्ष्य जे हुन्छ त्यो सिङ्गुलर र प्लुरल दुइटैमा हुन्छ अरे। तर के हुन्छ भने भर्ब जुन हुन्छ त्यो चाहिँ सिङ्गुलर प्रयोग चाहिँ हुन्छ। अब तर निड नट चाहिँ मेन भर्बको रूपमा प्रयोग भयो छैन, यहाँ हेर त, यहाँ निड नट मेन भर्बको रूपमा प्रयोग भयो छैन नि। हो, अब मेन भर्बको रूपमा यदि प्रयोग भयो भने बल्ल चाहिँ यसो के हुन्छ, सिङ्गुलर हुन्छ। हेर मेन भर्बको रूपमा प्रयोग भयो नि, यहाँ अलि यसलाई त राख, मेन भर्बको रूपमा प्रयोग हुँदा यहाँ चाहिँ यहाँ बह कि यत्न चिम बह, यत्न यहाँ हेर मेन भर्बको रूपमा सी निड्स भन्ने छ नि, यहाँ अरू भर्ब देखेन नि। हो त्यो बेलामा चाहिँ के हुन्छ, सिङ्गुलरको चाहिँ प्रयोग हुन्छ, बुझ्यौ। अब अर्को हेर, निड नट डेयर नट पछि चाहिँ 2+V1 को प्रयोग हुन्न, तर निड नट डेयर नटले हिम्मत दिएको होइन, अलिकति चाहिँ हौसला दिएको भाव व्यक्त गर्छ भने चाहिँ फेरि 2+V1 हुन्छ। जस्तो यहाँ हेर, हि डेयर्स पछि 2+V1 टु ओपोज हान्यो होइन, ओपोज भयो नि। हो डेयर्स भनेको यहाँ हिम्मत दिएको, डेयर सृष्टि छ भनेको हिम्मत गर्यो भन्ने भाव व्यक्त गर्यो, त्यो कुरा चाहिँ दर्शायो नि, त्यही भएर 2+V1 चाहिँ यहाँ प्रयोग गर्यो। अब अर्को छ सपोजिसनल सेन्टेन्स। सपोजिसनल सेन्टेन्स भनेको सपोज गर्नु होइन, यदि भन्नु, सपोज गर भन्छ नि, मान भन्नु के, मान यदि यो मान कि तँ चाहिँ 10 रुपियाँ छ भन्यो भने सपोज गरेको भयो, सपोज यु हेभ 10 रुपिज भनेको भयो कि, सपोज गरेको भयो, मानेको भयो नि। हो त्यस्तोमा चाहिँ इफ अनि एज इफ एज दो इफ ओन्ली चाहिँ छ भने त्यहाँ सधैँ के लाग्छ अरे, वेयर चाहिँ लाग्छ है। हेर बाटो सेन्टेन्स स्टार्ट भए वेयर लाग्छ भनेको छ। अरू पनि छ हेर, इफ ओन्ली सपोज आई विस पनि छ, सधैँ यसमा वेयर लाग्छ। अब कन्डिसनल सेन्टेन्स हेर, कन्डिसनल सेन्टेन्स हेर,
कन्डिसनल सेन्टेन्समा सब्जेक्ट अनुसार भर्ब लाग्छ। इफ यु कम हियर आई विल टिच यु, अनि सब्जेक्ट अनुसार के लाग्यो, भर्ब लाग्यो। यु के छ, प्लुरल सब्जेक्ट, कम के भयो, प्लुरल भर्ब लाग्यो। इफ यु कम हियर। अनि अब्जेक्टिभ सेन्टेन्समा चाहिँ सिङ्गुलर सब्जेक्टमा प्लुरल भर्बको चाहिँ प्रयोग हुन्छ। अब्जेक्टिभ सेन्टेन्स भनेको विस गरे जस्तो होइन, अनि कसैलाई के भन्छ हामीले चाहिँ त्यो भन्छौँ नि मलाई यस्तो भइदियो हुन्थ्यो, कसैलाई चाहिँ राम्रो आशीर्वाद दिए जस्तो हुन्छ नि, त्यो सेन्टेन्सहरू भनेको अब्जेक्टिभ सेन्टेन्स हो। त्यस्ता सेन्टेन्समा के लाग्छ भने प्लुरल भर्ब चाहिँ लाग्छ, सिङ्गुलर सब्जेक्ट भए पनि। लङ लिभ आवर फ्रेन्डसिप, फ्रेन्डसिप के छ, सिङ्गुलर सब्जेक्ट, लिभ के भयो, प्लुरल भर्ब। रुल यिनी घोक्नुपर्छ होइन, घोकेपछि पनि ल हाम्रो चाहिँ सेन्टेन्स अनुसार चिन्न सकिन्छ। अब रुल घोक्ने, त्यसपछि सब्जेक्ट प्रेडिकेट नाउन प्रोनाउन भर्ब एडभर्ब चाहिँ हामीले अरू भिडियोमा त हेर्ने, हेरिसकेपछि कुन के हो छुट्याउने, त्यसपछि चाहिँ हामीले सबै कुरा चाहिँ ग्रामरको सल्भ गर्न सकिन्छ। अब दुईवटा सिङ्गुलर नाउन एन्डले जोडिएपर चाहिँ सब्जेक्ट बनेर आउँदा प्लुरल भर्बको चाहिँ प्रयोग हुन्छ। हेर दुईवटा सिङ्गुलर नाउन हेर, रवि र कवि, सिङ्गुलर नाउन हो नि दुईवटा, हो कि नै हो। यिनी चाहिँ एन्डले जोडिएका बेला के हुने भयो, आर हुने भयो, रवि एन्ड कवि, आर आर चाहिँ हुने भयो। प्लुरल भर्ब हुन्छ भनेको प्लुरल भर्ब वेयर पनि हुन्छ यहाँ होइन, ह्याभ पनि हुन्छ। तर यहाँ मेन हामीले के बुझ्नु पऱ्यो, दुईवटा सिङ्गुलर नाउन एन्डले जोडिए प्लुरल भर्ब चाहिँ लाग्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो। अब पेयर वर्ड भन्यो, हेर पेयर भनेको जोडी, कुनै स्लो एन्ड स्टडी होइन, राइस एन्ड नुडल, ब्रेड एन्ड बटर भन्छ नि हो, यस्तो जोडीमा आउँछ भने चाहिँ सधैँ सिङ्गुलर भर्ब चाहिँ लाग्छ है। अब अनकाउन्टेबल नाउन एन्डले जोडिन्छ भने प्लुरल भर्बको प्रयोग हुन्छ अरे। टाइम एन्ड टाइड, वेट फर नन, हो कि नै, वेट भनेको प्लुरल भर्ब। अनकाउन्टेबल नाउन हो नि, अनकाउन्टेबल नाउन चाहिँ एन्डले जोडिन्छ भने प्लुरल भर्बको चाहिँ प्रयोग हुन्छ। प्लुरल सिङ्गुलरको भन्न प्लुरलको प्रयोग चाहिँ हुन्छ। अब सम्बन्ध जनाउँदा जुन जोडीमा सम्बन्ध जनाइन्छ नि, माई फादर एन्ड मदर हो, यस्तोमा चाहिँ आरको प्रयोग चाहिँ हुन्छ है। जोडीमा सम्बन्ध जनाउँदा के को प्रयोग हुन्छ, आरको प्रयोग हुन्छ। अब हेर, अब आजको भिडियोको लागि यो लास्ट चाहिँ पेज हो है। यसपछि अर्को भिडियोमा चाहिँ म तपाईँलाई पार्ट पार्ट गरेर चाहिँ राखिदिन्छु के, एकैचोटि धेरै हेर्ने झ्याउ लाग्छ नि। अब यति हेरिसकेपछि चाहिँ एकछिन रेस्ट गर्ने, फेरि एकछिनपछि हेर्ने होइन, त्यसपछि बल्ल बुझिन्छ। त्यही भएर अब हेर, अब अर्को रुल के छ, सिङ्गुलर नाउन है, यदि सिङ्गुलर नाउन आर्टिकल या पोजेसिभ एड्जेक्टिभबाट गाँसिएर एन्डसँग जोडिन्छ भने सिङ्गुलर भर्बको प्रयोग हुन्छ। जस्तो सिङ्गुलर नाउन हेर, द प्रिन्सिपल छ, हो कि होइन, यहाँ हेर त द प्रिन्सिपल भयो नि, यो सिङ्गुलर नाउन हो। यसलाई चाहिँ आर्टिकल द या कुनै पोजेसिभ एड्जेक्टिभ भनेको कस्तो हुन्छ, पोजेसन देखाउने, यसको स्वामित्व हो, स्वामी हो भनेर देखाउने चाहिँ जुन एड्जेक्टिभ हुन्छन्, यस्ता अगाडि प्रयोग हुन्छ भने के हुन्छ, र एन्डले जोडिन्छ भने चाहिँ के हुन्छ, सिङ्गुलर भर्बको चाहिँ प्रयोग हुन्छ। बाज लाग्यो त, त्यही नै हो सिङ्गुलर भर्बको प्रयोग भयो। दसँग, द या चाहिँ पोजेसिभ एड्जेक्टिभसँग चाहिँ सिङ्गुलर नाउन जोडिन्छ भने र एन्डले गाँसेर फेरि उता पनि अर्को नाउन आउँछ भने चाहिँ त्यहाँ के हुन्छ, सिङ्गुलर भर्बको प्रयोग हुन्छ। अर्को छ, यदि एन्डले जोडिएका सिङ्गुलर नाउन अघि आर्टिकल र पोजिसन भए प्लुरल भर्ब लाग्छ अरे। हेर है, पहिला द प्रिन्सिपल एन्ड सेक्रेटरी थियो, यता द बोय एन्ड द डग छ, अगाडि दुइटैमा द थप्यो नि, त्यस्तो अवस्थामा फेरि चाहिँ प्लुरल भर्ब लाग्छ, आर लाग्यो यहाँ। अब यदि एन्डले दुईवटा एड्जेक्टिभ जोड्छ र पहिला इन्डिफिनिट आर्टिकल ए एन आईमा सिङ्गुलर भर्ब लाग्छ, पछि चाहिँ नाउन पनि हुन्छ भन्यो। हेर, अ ब्ल्याक एन्ड अ वाइट क्याट, एउटा कालो र सेतो बिरालो भन्यो, अ ब्ल्याक एन्ड वाइट भयो। अ ब्ल्याक एउटा के भन्छ अरे आर्टिकलले जोड्यो नि कलर एड्जेक्टिभलाई, हो कि नि, ब्ल्याकलाई, उता चाहिँ एन्ड वाइट भन्यो कलर एड्जेक्टिभ आयो नि, हो कि नि, वाइट क्याट, त्यसपछि चाहिँ के आयो, नाउन आयो। त्यस्तो भएमा चाहिँ सिङ्गुलर भर्ब लाग्छ भनेको। एड्जेक्टिभ जोडिन पऱ्यो दुइटा एन्डले, तर सुरुको एड्जेक्टिभमा चाहिँ आर्टिकल आउनु पऱ्यो, ए आउनु पऱ्यो या एन आउनु पऱ्यो, त्यसमा चाहिँ सिङ्गुलर भर्ब चाहिँ लाग्ने भयो। फेरि एन्डले जोडिँदा र अगाडि र पछाडि आर्टिकल आएमा प्लुरल भर्ब प्रयोग हुन्छ। सुरुमा अ ब्ल्याक एन्ड वाइट क्याट थियो, अब यसमा अ ब्ल्याक एन्ड अ वाइट क्याट भयो भने फेरि आर हुन्छ है, याद गर। अ ब्ल्याक एन्ड वाइट भन्नु र अ ब्ल्याक एन्ड अ वाइट भन्नु फरक हो नि त, यसमा दुइटैमा आर्टिकल लाग्यो अगाडि। हेर, यहाँ वाइटको अगाडि आर्टिकल छैन, ब्ल्याकको अगाडि छ, यहाँ ब्ल्याकको अगाडि आर्टिकल छ ए, वाइटको अगाडि पनि ए छ नि, त्यही भएर यहाँ के लाग्यो हाम्रो, त्यही भएर हाम्रो लाग्यो यहाँ प्लुरल भर्ब पिडब्लु लाग्यो। अब अगाडि इच एभ्री र नाउनले एन्डले जोडिएको छ भने सिङ्गुलर भर्ब लाग्छ अरे। इच पेन एन्ड पेन्सिल भयो भने इज लाग्ने भयो, सिङ्गुलर भर्ब लाग्ने भयो, बुझ्यौ, त्यही हुन्छ है।
अब इच सब्जेक्टको रूपमा आएमा सिङ्गुलर भर्ब लाग्छ अरे। इच चाहिँ सब्जेक्टको रूपमा आएपछि चाहिँ सिङ्गुलर भर्ब लाग्छ। इच सुरुमै आउँछ भने के लाग्छ? सिङ्गुलर भर्ब इच हेज लाग्यो। अब इच अफ, आइदर अफ, नाइदर अफ प्लस प्लुरल नाउन प्रोनाउन सब्जेक्टको रूपमा आएमा सिङ्गुलर भर्ब लाग्छ अरे। इच अफ, आइदर अफ होइन, नाइदर अफ, हेर त इच अफ लाग्यो नि यहाँ। इच अफ पछि दिस फोर पेन अरे प्लुरल नाउन लाग्यो नि। फोर पेन्स भनेपछि 4वटा पेन्स रहेछन्, एकभन्दा बढी भएपछि के लाग्यो हाम्रो? सिङ्गुलर भर्ब लाग्यो। इच अफ, आइदर अफ, नाइदर अफ पछि है हेर इच अफ यहाँ जोडिदियो नि, एउटा लाग्छ यहाँ। आइदर अफ पनि हुनसक्थ्यो, नाइदर अफ पनि हुनसक्थ्यो। फेरि प्लस प्लुरल नाउन, हेर त यिन तिनवटा मध्ये एउटा इच अफ लेख्यो। प्लुरल नाउन के हुन्छ? दिस फोर पेन हुन्छ प्लुरल नाउन होइन। त्यसपछि के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ भनेको सिङ्गुलर भर्ब इज लाग्यो। अब प्लुरल भर्ब भने प्लुरल नाउन प्रोनाउन कसरी चिन्न सक्छौ भनेको चाहिँ त्यही त्यहाँ देख त, एकभन्दा बढी भएको के कुराहरू देख। दिस फोर पेन, 4वटा पेनहरू भन्यो नि, बुझ्यौ त प्लुरल प्रोनाउन भनेर चाहिँ, प्लुरल नाउन भनेर चाहिँ। दिस फोर पिपुल भन्ला रे, दिस फोर क्याट भन्ला रे होइन, दिस फोर डग्स भन्ला रे, यिन 4वटा एकभन्दा बढी देखायो नि त। त्यसमा चाहिँ प्लुरल प्रोनाउन हो भन्ने बुझ्ने, प्लुरल नाउन हो भन्ने बुझ्ने आफूले है। ल इच, आइदर प्लस सिङ्गुलर काउन्टेबल नाउन आउँछ भने सिङ्गुलर भर्बको चाहिँ प्रयोग हुन्छ। इच बोय भनेपछि सुरुमा आयो नि, के को रूपमा आयो? सिङ्गुलर काउन्टेबल नाउन पनि आयो यस पछाडि, इच पछाडि, अनि सब्जेक्टको रूपमा आयो नि त। हेर इच यहाँ लाग्यो, सिङ्गुलर काउन्टेबल नाउन यहाँ लाग्यो बोय। यसमा के लाग्ने भयो अरे? सिङ्गुलर भर्बको प्रयोग हुन्छ। सिङ्गुलर भर्ब हो वाज है। ल आजको भिडियो मैले यही एन्ड गरेँ। अब अर्को पार्टमा चाहिँ यस पछाडिका नियमहरू म तपाईँलाई सिकाउँछु। यहाँसम्म हेरेकोमा धन्यवाद।